त्यसकारणले गर्दाखेरि निर्वाचन आयोगले पनि होइन त्यस्तो हुँदैन। निर्वाचन आयोगले पनि म च्यालेन्ज गर्न चाहन्छु, यदि सूर्य त्यतिखेर पनि मेरो मनमा थियो, मैले के सोचेको थिएँ भने सरिता गिरी जस्तो देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ। कमरेड केपी ओली तपाईको इर्द गिर्दमा भएका मान्छेले मेरो नाममाथि टिप्रेक्स लगाउँदा अनि त्यसपछि सोभियत ढकालको नाम काट्दा के तपाईलाई किंचित लज्जाबोध भएन? शैलेन्द्र शमशेर जङ्गबहादुर राणा तपाईको विगत त्यति उज्यालो छैन। कोर्टको बहानामा मलाई करप्ट बनाइन्छ भने पनि म तयार छु, म त्यो सहन बुझाउन तयार छु। नमस्कार हजुर, म राजु लामा मङ्गोलियन हाट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। नमस्कार हजुर। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर गएको पौष 5 गते मात्रै विशेष गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटनको सिफारिस महामहिम राष्ट्रपतिज्यूलाई लग्नु भएको थियो, बुझाउनु भएको थियो र राष्ट्रपतिज्यूले स्वीकृत गरिसके पछाडि संसद विघटन भइसकेको छ भने अहिले प्रचण्ड र माधव नेपालको जुन टिमले चाहिँ यो हामी अवैधानिक भयो, यो मान्दैनौँ भनेर उहाँहरू बसिराख्नु भएको छ भने विशेष गरेर ओली गुटका व्यक्तिहरूले चाहिँ यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो र विशेष गरेर नेपालको संविधानको धारा अनुरूप नै हामीले विघटन गरेको भन्ने कुरा पनि आइरहेको छ। यही विषयमा हामी केन्द्रित संवाद गर्न लागिरहेका छौँ। हामीसँग पिएचडी भर्खरै मात्र उहाँले डिक्लेयर गरिसक्नु भएको छ। पक्कै पनि उहाँको नामको अगाडि अब डाक्टर भन्दा पनि फरक पर्दैन, पुण्य गौतम सरसँग छौँ यतिखेर। म सर्वप्रथम पुण्य सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु, आराम भएकैले त तपाईलाई डाक्टर पुण्य गौतम भनौँ के गरौँ अहिले? अब त्रिभुवन विश्वविद्यालयले तपाईँले अहिले मलाई जसरी विभूषित गर्नुभएको छ त्यसै गरी विभूषित गर्नको लागि यो कोरोना आदि इत्यादिको कारण केही समय विलम्ब गरेको छ, तर तपाईँको मुखमा खिर जाओस्, चाँडोभन्दा चाँडो तपाईँको यो सपना साकार हुन्छ। पक्कै पनि अब केही समयमै यहाँलाई डाक्टर भनेर हामी सम्बोधन गर्न पाउनेछौँ। पक्कै पनि हामी प्रतीक्षामा छौँ। अब ठ्याक्कै विषयवस्तुतिर आउँ। संसद विघटन भइसकेको छ, कसरी लिनुभएको छ? यो बहुत अलोकप्रिय, अप्रिय, जनविरोधी र जनमतको घोर अपमान हो र हामीले हिजो सम्माननीय भनेर आदर कदर गरेको प्रधानमन्त्रीले आफ्नो सम्माननीय भूमिकालाई होच्याउँदै त्यसलाई समाप्त पार्दै जनमतको बर्खिलाफ छँदाखाँदाको संसदलाई मार्ने जुन फैसला गर्नुभएको छ, मेरो भनाइको मतलब के हो भने उहाँले कथित मन्त्री परिषदको सिफारिस भनेर जसरी महामहिम राष्ट्रपतिज्यूलाई एउटा प्रस्ताव राख्नुभयो र महामहिम राष्ट्रपतिज्यूले पनि तत्कालै कुनै राय मस्वरा नलिकन त्यसमा टाङ अड्काउने छिद्रहरू नहेरिकन, हुन त सेरेमोनियल राष्ट्रपतिले प्रधानमन्त्री वा मन्त्री परिषदको त्यो खालको कुनै पनि निर्णयलाई त्यसरी अवज्ञा गर्न त नमिल्ला, तर पनि राष्ट्रहित विपरीत, जनहित विपरीतको स्थिति बनाइयो, घेराबन्दीमा लगायो भने आध्यात्मिक होइन, त्यो सुनियोजित घेराबन्दी लाउनु भएको छ नि त। त्यो सुनियोजित नेपालको टिमले घेराबन्दी लगाएर काम गर्न दिएन, पार्टी भित्रबाट सपोर्ट गरिएन, बरु प्रतिपक्षले केही पनि भन्नु भएन भन्ने छ त उहाँहरूको। पिने के लिए बहाना चाहिए भने जस्तो एकजनालाई रक्सी खान उत्पात मन आएछ, रक्सी खान नमिल्ने, अनि उसले मौसम खराब भनेर भनेछ के आज बहुत मौसम खराब भयो, अब पिउनु पर्यो भनेर रक्सीबाजले रक्सी खान सुरु गरे जस्तै हात खुट्टा बाँधियो, यसो गरियो उसो गरियो भनेर मानव नेपाल कम्युनिस्ट पार्टीलाई दिएको जनमत झन्डै 2/3 मतलाई त्यो चाहिँ आफ्नै नाउँमा दिएको हो भनेर अहङ्कार राख्दै दम्बलले फुलेल भएर आई एम द स्टेट भन्ने लुईको फुई लगाएर अनि अलेक्जेन्डर द ग्रेट जस्तो घोडामा सवार भएर जनमतमाथि घोडाको टाप खडा गरेर यसरी जसरी गर्नुभएको छ। र प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, तपाईँले यो ढङ्गले जसरी हिजो गिरिजा प्रसाद कोइरालाले जनमतको बर्खिलाफ संसदलाई समाप्त पार्नु भएको थियो, त्यसै गरी तपाईँले दोस्रो गिरिजा बनेर यो काम कसरी गर्न सक्नु? अर्को कुरो म भन्न चाहन्छु, तपाईँले राष्ट्रवादको पेटेन्ट राइट दाबी गर्नुभएको छ। हिजो त म महाभारतको युद्धमा भीष्म खडा भए जस्तै किम कर्तव्य विमूढ ढङ्गले आधुनिक भीष्म पितामह भएर उमेरले युवा भए पनि म त्यस ढङ्गले, मेरो बाल त सफेद छैन तर त्यसरी खडा भएको थिएँ, आफ्नो पार्टीका निश्चित विचार, सिद्धान्त, मान्यता र अनुशासनलाई पालना गर्दै
त्यतिखेर पनि मेरो मनमा थियो, मैले के सोचेको थिएँ भने सरिता गिरी जस्तो देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ, अनि त्यसपछि कालापानी लिपि अधुरा नेपालको हुनुपर्छ, नरवाडे जस्तो यो पवित्र देशको भूमि लुट्ने, त्यो लुट्न आदेश दिने, बुट र बन्दुक बजार्नको निम्ति आदेश दिने नरवाडेलाई स्वागत गर्न तम तयार भएको, मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो राष्ट्रघाती त्यो प्रस्तावलाई जस्ताको तस्तै स्वीकार गर्नुपर्छ भनेर अमेरिकी साम्राज्यवादलाई रिजाउन खोजेको। त्यति मात्रै होइन, कुलमान घिसिङ जस्तो सुयोग्य नेपालको धरतीपुत्र जसले उज्यालो नेपालको सपनालाई साकार बनाएको छ, त्यस्तो व्यक्तित्वलाई तेजोवध गर्न र ती राष्ट्रघाती र एक हिसाबले भन्नु पर्दाखेरि कुकर्मी कामहरूलाई अनुमोदन गर्नको निम्ति उहाँको इर्द गिर्दमा बसेको मान्छेलाई उहाँले किन दण्डित गर्नु भएन? पुण्य गौतमलाई पटक पटक गरेर अस्ति भर्खरदेखि अहिलेसम्म दर्जनौं चोटि किन गिरफ्तार गरियो? त्यो पनि राष्ट्रियता, जनतन्त्र, जनजीविकाको मुद्दा उठाउँदा। त्यो त अब किनभने उहाँहरूले अलिकति तपाईहरुले चाहिँ सडकमा अवैधानिक त्यति मात्र होइन, पुण्य गौतमलाई 2000 अब तपाईलाई थाहा छ त्यतिखेर 441 जनाको कमिटी भन्दा कान्तिपुरमा पनि मेरो नाम प्रकाशित भएको थियो। मलाई बोलाइयो र पार्टीले मनोनयन गरिसकेपछि, केन्द्रीय समितिमा मनोनयन गरिसकेपछि सम्माननीय पूर्व प्रधानमन्त्री एवं अहिले पनि गर्न खोजेको थियो उताको त्यो कोटरीले, मैले त्यसलाई अस्वीकार गरेँ। त्यो विषयमा म आउँदैछु। मैले जोड्न खोजेको कुरा हो, तपाईलाई अलिकति इतिहास सम्झाउँछु। त्यतिखेरको भिडियोहरू पनि हेर्नुहोस्, नेपाल आज लगायतको भिडियोहरूमा तपाईले देख्न सक्नुहुन्छ। मलाई शपथ पत्रमा हस्ताक्षर गराएर मेरो नागरिकताको फोटोकपी मागेर अनि त्यसपछि अन्तिम समयमा कमरेड केपी ओली तपाईको इर्द गिर्दमा भएका मान्छेले मेरो नाममाथि टिप्रेक्स लगाउँदा अनि त्यसपछि सोभियत ढकालको नाम काट्दा के तपाईलाई किञ्चित लज्जाबोध भएन? र त्यति गर्दा पनि पुण्य त्यति गर्दा पनि कति इमानदार मान्छे भने त्यस्तो आफ्नो नाम काटेको छ, सम्पूर्ण रूपमा दण्डित गरेको छ। तै पनि मण्डलीहरूसँग तपाईँकै स्टुडियोमा पनि दर्जनौं चोटि म लडेको छु, उहाँको निम्ति मैले अपमान भोगेको छु, छिछि दूर दूर सहेको छु। केपीको झोले भनेर छँदा खाँदाको हुँदै नभएको ट्याग भिराएका छन्। अब त थाहा भयो होला नि, पुण्य गौतम कहिल्यै पनि सिंहदरबार र बालुवाटारको इर्द गिर्द घुम्दैन, ऊ स्वार्थमा हिँड्दैन भन्ने कुरो त तपाईँलाई थाहा भयो। अब टु दी पोइन्ट मैले चाहिँ अलिकति प्रश्न जस्तो चाहिँ उहाँहरूले भनिराख्नु भएको छ कि केपी ओली गुटका धेरै नेता कार्यकर्ताहरूले यो नेपालको संविधानको धारालाई टेकेर नै हामीले चाहिँ विघटन गरेको, अर्थात् सम्माननीय प्रधानमन्त्रीज्यूले विघटन गर्नुभएको अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ भन्ने कुरा गरिराख्नु छ। अब त्यसो त हेर्नुहोस्, यो कालो कोट धारीहरूको पनि कुनै भरोसा छैन। विचारमा गुटमा विभाजित छन्। म तपाईलाई के भन्न चाहन्छु भने संविधानवादको व्याख्या गर्ने संविधानविदहरू पूर्व प्रधान न्यायाधीश के भनिरहेका छन्? कल्याण श्रेष्ठजी, सुशीला कार्कीजीले भनिरहनु भएको छ संविधानको त्यो धाराको दुरुपयोग वा अपव्याख्या हो। त्यसकारणले गर्दाखेरि कानुनको नौसिङ पहिलाउने कानुनसित म होइन। तर एउटा कुरो म तपाईलाई भन्न चाहन्छु, भोल्तीहरूले उहिले भनेका छन् कानुनले पिच्छा गर्छ समाज र त्यसपछि मान्छे अगाडि हुन्छ, मान्छे र समाज ग्रीन जोनमा हुन्छ भने यो यता ग्रे जोनमा हुन्छ कानुन भनेको। त्यसकारणले गर्दाखेरि कानुन ऐन नियम भनेको समाज अनुकूल परिवर्तन पनि हुन सक्छ, हुनुपर्छ, हुन्छ। र जहाँसम्म मलाई लाग्छ अहिले कानुनका धाराहरूलाई गलत ढङ्गले व्याख्या गरेर जसरी एक हिसाबले संसदको हत्या गरिएको छ, मलाई आशा भरोसा विश्वास छ धेरै भरोसेमन मान्छे त चोलेन्द्र शमशेर जङ्गबहादुर राणा हुनुहुन्न। चोलेन्द्र शमशेरको ट्र्याक रेकर्ड केपी शर्माजीको चाहिँ छत्रछायामा हुनुहुन्छ, प्रभावमा हुनुहुन्छ हेर्नुहोस् भन्ने कुरो त यो छ। गाई गुई हल्ला सुनिएको छ, बजारमा हासुस भएको छ, काने खुसी भएको छ। तर एउटा कुरो म भन्न चाहन्छु, तपाईले चोलेन्द्र शमशेर जङ्गबहादुर राणा तपाईको विगत त्यति उज्यालो छैन। यो भने बापत मेरो हातमा हतकडी लाग्छ। कन्टेम्प अफ कोर्टको बहानामा मलाई करप्ट बनाइन्छ भने पनि म तयार छु, म त्यो सहन बुझाउन तयार छु। तर म साँचो कुरा बोल्न किमर्थ झुक्दिनँ र यति कुरा तपाईँको मिडिया मार्फत स्पष्ट रूपमा भन्न चाहन्छु कि यस पटक उहाँको एउटा गम्भीर अग्नि परीक्षा छ। मलाई आशा छ, मैले विश्वास गरौँला, भरोसा गर्दिन कि यस पटक सर्वोच्च अदालतले पक्कै पनि यो नाजायज ढङ्गले अराजनीतिक तरिकाले जनमतमाथि अपमान गरेर जनता कमरेड मदन भण्डारीको पुष्पलालको बिपीको सपनामाथि घात गरेर जुन ढङ्गले
संसदलाई बलात् समाप्त पारिएको छ त्यसलाई बिउताउने छ र फेरि पनि न्याय प्रोसेसमा नेपाल जानेछ किनभने चुनाव गर्ने ढुकुटी पनि रित्तिएको छ जनमतको पनि इच्छा त्यो छैन कोरोनाको कहर छ हामी रोगभोग गरिबीसँग लड्नु छ अरूतिर अन्त चैतमा जनता भने जस्तो स्थिति छ अब जहाँसम्म महामहिम राष्ट्रपतिको कुरा छ म एउटा कुरा तपाईँलाई सफा स्पष्ट भाषामा भन्न चाहन्छु आज मलाई जननेता कमरेड मदन भण्डारीसँग असाध्यै नजिक भएको एकजना व्यक्तिले जोसँग जननेता कमरेड मदन भण्डारी मर्नुभन्दा अगाडि धेरै पटक कुराकानी झापा आन्दोलनबाट आएको एकजना मित्रले के भन्नुभयो भने मित्र अग्रज जे भनौँ पुरानो पुस्ताको नेता जननेता कमरेड मदन भण्डारी कहिलेकाहीँ गुनासो गर्नुहुन्थ्यो अरे उहाँलाई विद्या भण्डारीज्यू जो अहिले महामहिम राष्ट्रपतिको कार्यालयमा लटरी लाएर जननेता कमरेड मदन भण्डारीको पत्नी भएकै कारण दिन दुगुना रात चौगुना दरले प्रगति गर्दै उहाँको कद हाइट अनुसार वा प्राविको शिक्षक किनभने आइएसम्म पढ्नु भएको छ प्राविको शिक्षक वा कुनै खरदार मुखिया उनी लेभलको मान्छे हो जागिरै खानी हो भने हामी जस्तो एमएन फर्स्ट डिभिजन प्लस पिएचडी लेभल त होइन उहाँको यसको मतलब मैले पढाइलाई नै सब कुरो सम्झेको होइन योग्यताको हिसाबले भन्दैछु अर्को प्रतिभाको हिसाबले भन्नुहुन्छ भने उहाँ बढी से बढी सांसद हुने याकतको मान्छे हो त्योभन्दा बढी होइन र झोक्यानमा परेर यसो क्याबिनेट मन्त्री चलाउँदाखेरि केही फरक पर्दैन थियो तर आज यो देशमा भाङपाली लाएर उहाँ जस्तो मान्छे मदन भण्डारीको एउटा हिजोको विधवा धर्मपत्नी भन्न पनि हामीलाई बडो सङ्कोच शरम लागिरहेको छ जननेता कमरेड मदन भण्डारी जनतन्त्र जनजीविका राष्ट्रियताको पक्षमा दरखर उभिनुहुन्थ्यो तर महामहिम राष्ट्रपतिज्यू र महामहिम कसरी भनौँ म तपाईँले यसरी एउटा गुटको कोटरीको ग्याङको मेम्बरको रूपमा जसरी अहिले घात गर्नुभएको छ नि जनघात गर्नुभएको छ नि इतिहासले यसको एक से एक मूल्य चुक्ता गर्नेछ आध्यात्मवादीले भन्नुभन् जननेता कमरेड मदन भण्डारी कतै माथिबाट हेरिरहनु भएको छ भने तप्प आँसुको धारा खसालिरहनु भएको होला तपाईँको यो कृत्य देखेर र म भन्न चाहन्छु जननेता कमरेड मदन भण्डारी बेला बेलामा पिरोलिनुहुन्थ्यो अरे तपाईँको कारणले तपाईँको एटिच्युड तपाईँको क्यारेक्टर तपाईँका धेरै कुराहरूले गर्दा उहाँलाई चिन्ताग्रस्त तुलाउँथ्यो अरे र उहाँको ठोकुवा के थियो भने यदि जननेता कमरेड मदन भण्डारी बाँचिरहनु भएको थियो भने र उहाँ त एउटा बेदाग निर्दाग नेपालको महान क्रान्तिकारी देशभक्त नेता हुनुहुन्थ्यो जननेता कमरेड मदन भण्डारी भूतो न भविष्यन्ति त भन्दैन भविष्यमा प्रकट होला तर भूतकालसम्म बिपी कोइराला पनि त्यो कदको नेता होइन भनेर भन्दा फरक पर्दैन पुष्पलाल जस्तै जाजलले मान प्रतिभा हुनुहुन्थ्यो अहिले सम्माननीय पूर्व प्रधानमन्त्री नेपाली राजनीतिका निष्कलङ्क बेदाग राजनेता सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले कुनै समय उहाँको नेता हुँदा मदन भण्डारीलाई त्यही बेलामा सिपी मैनाली र कमरेड माधव कुमार नेपालले उच्च मूल्याङ्कन गरेर केन्द्रीय समितिमा तत्कालै ल्याउनु भएको थियो र अगाडि बढेर चमत्कारिक ढङ्गले नेपालको राजनीतिमा ध्रुव तारा बनेर छाउनुभयो र युगसम्म छाइरहनु हुनेछ र उहाँको ठहर के थियो त्यो झापा आन्दोलनबाट आएको एकजना योद्धाको के ठहर थियो भने यदि जननेता कमरेड मदन भण्डारी बाँच्नु भएको भए बिन्नी मण्डेलाको जसरी नेल्सन मण्डेलासँग पार पाचुकी हो त्यस्तै हालत हुन सक्थ्यो भनेर उहाँको अनुमान थियो भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई यत्रो ठुलो आरोप तपाईलाई सम्माननीय प्रधानमन्त्रीज्यू होइन आरोप होइन महामहिम राष्ट्रपतिज्यूको विषयमा यस्तो मैले उहाँको त नामै लिएको छैन म त्यतातिर जान चाहन्न होइन उहाँले भनेको होइन झापा विद्रोहमा लागेर अब करिब सम्माननीय प्रधानमन्त्रीज्यूकै समवयी समकक्षी अर्को कुरो क्रान्ति नायक कमरेड प्रचण्डको हुर्मत लिने पनि कोसिस भएको छ नेपालमा आदिवासी जनजाति दलित महिला सीमान्तकृतलाई इम्पावर गर्नको लागि सम्माननीय पूर्व प्रधानमन्त्री क्रान्ति नायक कमरेड प्रचण्डको लड्त र योगदान छैन र उहाँलाई समाप्त पार्छ अब चुनाव हुन्छ हुँदैन उहाँले चुनावको घोषणा वैशाख 17 गते अनि 27 गते गर्नुभएको छ लोकतन्त्रमा चुनाव हुन्छ तर 5 वर्षसम्म ढुक्कैसँग सरकार चलाउ सरकारका पात्रहरू अदली बदली हुन सक्छ तर नेकपाले नि चलाउने हो भनेर जनताले म्यान्डेट दिइसकेपछि पात्र फेरिन सक्छ तर संसद बिउतिन्छ र नयाँ सरकार बनेर अनि त्यसपछि 5 वर्षपछि चुनाव भएर प्रजातान्त्रिक तरिकाले अब पनि 5 वर्षसम्म अब लगभग 2 वर्ष बाँकी छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै नेतृत्वमा सरकार चल्छ हैन अब जबसम्म बालटार वा सिंहदरबार भ्रष्टाचारी घुसखोरी राष्ट्रघातीहरूको अखडा भएर अभिव्यक्त भइरहन्छ तबसम्म त्यो नेपाली जनताको तारो बनिरहनेछ र त्यो हाम्रो निन्दा भर्सनाको पनि तारोमा रहिरहनेछ यो कुरा म तपाईलाई भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई यदि फेरि सम्माननीय बनेर अगाडि बढ्न मन छ भने तपाईले त्याग गर्नुहोस् कृपया नेल्सन मण्डेलाले
जसरी त्याग गर्नुभएको थियो थाओ एम्बेकीलाई आफ्नो उत्तराधिकारी बनाउनु भएको उहाँले थियो त अभिव्यक्ति दिइसक्नु भएको छ त फेरि सरकारको चाहिँ उहाँ साथीले प्रचण्ड भनौँ अर्थात् माधव नेपालज्यूले चाहिँ सरकारको नेतृत्व गर्न खोज्छन् प्रधानमन्त्री माग्छन् भने प्रदेश सभा पनि विघटन गरिदिन्छु भनिसक्नु भएको छ। अब त्यो के विघटन गर्ने के नगर्ने के मलाई त यस्तो लाग्छ कि उहाँ परशुराम हुँदै जानुभएको छ। तपाईँलाई थाहा छ क्षेत्रीहरू 3 चोटि पृथ्वी परिक्रमा गरेर उहाँले फाड्नुभयो। चौथोचोटि अगाडि बढ्दाखेरि रामको उदय भयो र परशुरामलाई दम्भ थियो म संसारको सबभन्दा शक्तिशाली मानिस हुँ भन्ने दम्भ थियो, शक्तिशाली अवतार हुँ भन्ने। रामले जब वंशहरू समाउनु भयो त्यसपछि उहाँ निस्तेज हुनुभयो। याद गर्नु होला, अब मलाई अहिले पनि याद हुन्छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको एउटा भनाइ उहाँले भन्नुभएको छ, अब हामीले अभिभावकीय भूमिका निर्वाह गरेर पार्टीलाई एउटा ट्र्याकमा लगिसकेपछि फेरि नयाँ उचाइमा लगिसकेपछि रनमन डुलेका कार्यकर्ता पनि थलो किलोमा आउनेछन्। तपाईँले देखिरहनु भएको छ कतिपय टिका लगाएर केन्द्रीय सदस्य भएकाहरू भट्टाभट मूलधारमा नेपाल कम्युनिस्ट पार्टीमा यहाँ फर्किसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाँडो म तपाईँलाई भन्छु हामी दोस्रो पुस्ताका नेताहरूले पनि दबाब दिन्छौँ। नेताहरू अब कमरेड केपी ओली उहाँको इर्द गिर्दमा रहेका केही मानिसहरू फर्किनुहुन्छ हुन्न थाहा छैन, तर पार्टी पुनः एकीकरण हुन्छ भएरै छाड्छ। 1179 केन्द्रीय सदस्य सहित महाधिवेशन गर्दै हुनुहुन्छ। ए बाबा सिला खोजेर कहाँबाट हो त्यहाँभित्र असल मान्छे पनि कति हुनु होला, दिग्भ्रमित व्यक्ति पनि हुनु होला, कतिपय स्वार्थको गठबन्धन पनि होला, त्यसरी चल्छ। हिजो वामदेव गौतमले जबकि उहाँले त राष्ट्रियताको नारा अगाडि सारेर महाकाली सन्धि विरुद्ध बगावत गर्नुभएको थियो, त्यसो गर्दा त शानदार 0 सिटमा वामदेव लड्किनु भयो। पछि फेरि उहाँ एउटा आन्दोलनको मूलधारमा नेकपा एमालेमा समाहित हुनुभयो। बादलजीहरू के नगर्छु भनेर लाल गद्दार भन्दै डम्फो बजाउँदै जानुभयो। फेरि आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै कमरेड प्रचण्डतिरै फर्किनुभयो। त्यस कारणले गर्दाखेरि फुटेर जाने टुटेर जाने हेरेर घडेरी मिल्दैन। फुटेर जाने आरोप त तपाईँलाई छ त, तपाईँलाई थाहा छ पार्टी फुटाउनको लागि आजभन्दा केही महिना अगाडि नै सुन्नुहोस् प्रधानमन्त्रीले दल सम्बन्धी विभाजन सम्बन्धी विधेयक राष्ट्रपति कार्यालयमा पुगेर लालमोहर लाएर फेरि फिर्ता भएको पनि तपाईँलाई थाहा होला। त्यसकारण उहाँहरूले नेकपा एमाले नामको निर्वाचन आयोगमा योभन्दा अगाडि नै विगतमै दर्ता गरेको छ। के कारण सूर्य चिन्ह उहाँहरूकै नाममा छ होइन। अब एक हिसाबले भन्नुपर्दा मनचिन्ते झोली तपाईँले नयाँ पार्टीको नाम निकाल्नु पर्यो। नयाँ पार्टी मनचिन्ते जो मूलधारमा छ त्यसले नयाँ पार्टीको रफुचक्कर गर्छ। नेपाल कम्युनिस्ट पार्टीको 70% भन्दा बढी अहिले त झन् 75% जति केन्द्रीय समिति सदस्यहरू यहाँ सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व वरिपरि छन्। यही हो मूलधार। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोगले पनि होइन त्यस्तो हुँदैन। निर्वाचन आयोगले पनि म च्यालेन्ज गर्न चाहन्छु, यदि सूर्य चिन्ह अल्पमतलाई दियो भने निर्वाचन आयोग जनताको तारो बन्नेछ, त्यो भत्किनेछ। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोगले म विश्वास गर्छु आजसम्मको नजिर हेर्दाखेरि उसले जहिले पनि मौजुदा केन्द्रीय कमिटी 441 को केन्द्रीय कमिटीलाई आधार मानेर त्यसको बहुमत जता छ त्यसैलाई सूर्य चिन्ह दिनेछ र त्यो कतै नगएर यता नेकपातिर आउनेछ र उहाँहरूले कुन पार्टी गठन गर्नुहुन्छ र कुन चिन्ह लिनुहुन्छ त्यो उहाँहरूको। तपाईँहरू नेकपा हुनुभयो तर नेकपा एमालेको सूर्य चिन्ह र नेकपा एमाले पार्टी चाहिँ केपी शर्मा ओलीज्यूको सूर्य चिन्ह त हुँदैन। पार्टी के हुन्छ त्यो बेग्लै कुरा हो। कुन पार्टी बनाउने उहाँहरूको अधिकारको कुरा हो। म के भन्छु भने एकअर्कालाई गाली गलौज नगरौँ, तमासा नगरौँ, रमिता नगरौँ, गाँड कोराकोर भुडी फोराफोर नगरौँ। हामीले राजनीतिक संस्कार देखौँ। वैधानिक रूपमा त त्यो देखिन्छ नि कसरी सत्ता छ, डन्डा छ, मान्छेलाई फरमान जारी गर्न सकिन्छ भन्दैमा त्यसरी पेलपाल जेलजाल ठेलटाल गरेर अनि ह्याकुलाले पेलेर निर्वाचन चिन्ह त कैद गर्न अथवा त्यसलाई आफ्नो कब्जामा लिन सकिँदैन। अलरेडी उहाँलाई प्रमाणपत्र दिइसक्नु भएको छ त छैन, त्यो कहाँ दिएको छ? त्यस्तो त्यो फजुल लन्जु फन्जु कुरा गर्नु हुँदैन। निर्वाचन आयोगले अध्ययन गरिरहेको छ र त्यस्तो अन्याय गर्दैन। जानी जहाँ 70% भन्दा बढी केन्द्रीय सदस्यहरू 441 मध्ये यता छन् भने उता निर्वाचन चिन्ह दिन्छ त या त उहाँहरूलाई बौला कुकुरले टोकेर टेकुतिर सुई लिन जानु पर्यो निर्वाचन आयोगका आयुक्त र प्रमुख आयुक्तहरू, कि त जनताको घेराबन्दीमा पर्नु पर्यो, कि त उहाँहरू प्रभाव र दबावमा बिकेको वा डराएको हुनु पर्यो। भनेपछि तपाईँहरू वैधानिक त्यस्तो हुँदैन। आजसम्मको नजिरले के भनेको छ भने जहाँ बहुमत त्यहाँ चुनाव चिन्ह दिएको छ। संस्थापन पक्ष वैधानिक पार्टी तपाईँहरू एकदम। यही नै अन्तिममा कन्क्लुजन यही हो र मलाई जहाँसम्म लाग्छ जो साथीहरू बाटो भिराउनु भएको छ
बालुवाटारतिर भरालिनु भएको छ। उहाँहरू पनि 52 ठक्कर 53 घुस्सा खाएर अनि हामीलाई पनि अलिकति चेत फिरेर हामीले पनि पार्टी एकता बचाउन भगीरथ कोसिस गऱ्यौँ। तर जुन इगोको कारण, दम्भको कारण, सत्ताको मदले मातिएर जसरी पार्टी विभाजनको छोरा बालुवाटार सिंहदरबारबाट चलेको छ, त्यो इतिहास एउटा कालो दिनको रूपमा त्यसलाई चित्रित गर्नेछ। पार्टी एकता फेरि हुनेछ, जसरी माले एमालेको भयो, माओवादी फुटेर पनि हामी विश्वास गरौँ, कामना गरौँ। अब अन्तिममा छौँ, अन्तिममा एउटै क्वेसन तपाईँलाई राख्न चाहन्छु। अब केन्द्रीय सदस्यमा तपाईँको पनि दाबी छ कि के छ? दाबी होइन, त्यो स्वभावतः प्राकृतिक कुरा हो। म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भइसकेको मान्छे। 2045 सालमा अन्तर्राष्ट्रिय रूपमा सङ्गठित भएको, 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेको, 46 सालमा लडे भिडेको, 2049 सम्झाउनु पर्छ, कतिपयले नहेरेका हुन सक्छन्। 2049 सालमा पहिलोचोटि टनकपुर विरोधी आन्दोलनमा भाग लिँदा उहाँ क्याम्पराम्यान भाइ जन्मिनु भएको थियो कि थिएन, त्यतिखेर पहिलोचोटि यातना खाएको, 48 सालको पार्टी सदस्य कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भइसकेको र 441 भन्दा पनि मेरो नाम सलिड ढङ्गले हाम्रो नाम पारित भइसकेको र शपथपत्रमा हस्ताक्षर गरेको र त्यो नाम काटिएको, त्यो पनि प्रधानमन्त्रीज्यूको वरिपरिका मान्छेहरूले छोरा चलाएको र सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको सिफारिसमा कमरेड प्रचण्डको सहमतिमा दुईचोटि नाम प्रस्ताव हुँदा पनि बालुवाटारले नामञ्जुर गरेको, कृतज्ञता देखाएको म माथि 100मा 100% म लगायतका साथीमाथि न्याय हुन्छ। मैले सुनेको छु। अब मैले पदको आशा त त्यति लोभवानी पापानी गर्दिनँ। पुण्य गौतमलाई अहिले केन्द्रीय सदस्य पोलिट ब्युरो चाहियो, सांसद मन्त्री चाहियो भनेर ऊ हिँड्दैन, त्यस्तो हतारो पनि गर्दैन। तर चुनाव लड्ने कुरोमा म सहमत छु। पार्टीले अवसर दिँदाखेरि केन्द्रीय सदस्यमा नाम चाहिँ छैन, फ्याक्ट एकदमै जनताले बुझ्ने, त्यो त सोझो कुरा भइगयो नि। त्यस्तो खालको लाटोमुङ्गो प्रश्न गर्नै पर्दैन। तर केपी शर्मा ओलीज्यूकोमा तपाईँ त्यो पोल्टमा परे गयो त? त्यो भन्न बिर्सेको मैले तपाईँलाई। यो 1149 धेरै माथिल्लो कोटीमा थिएँ म। कस्तो कुरो गर्नुहुन्छ? मलाई फोन आयो, ल आउनुहोस् यहाँ भन्नुभयो र म बालुवाटार जान्न, किनभने मेरो एउटा अडान, मेरो एउटा विचार म कहिले पनि बदल्दिनँ। म स्वार्थको राजनीति गर्दिनँ। त्यसो गरेको भए अहिले म मोटर गाडीमा हुन्थेँ, झन्डा हल्लाउँदै हिँड्थेँ होला। म जतिको पढिलेखेको इमान्दार देशभक्त मान्छे, सोसियल मिडियामा मन्त्रीभन्दा बढी पपुलारिटी भएको मान्छे यसरी अहिले सडकमा म हुन्न थिएँ होला। मलाई लोबानी पापानी छैन। मलाई थाहा छ एक दिन सी जिनपिङ पनि कुनै समय मामुली मान्छे हुनुहुन्थ्यो, उहाँलाई कुनै समय मामुली मान्छे ठानिन्थ्यो। आज उहाँ कहाँ पुग्नु भएको छ। त्यसकारण हरेक मामुली मान्छे भोलि गैर मामुली असाधारण मान्छे बन्छ। म त्यही हो भनेर मैले ठोकुवा गरेको होइन। तर एउटा कुरा ढुक्क हुनुहोस्, केन्द्रीय सदस्य सामान्य कुरा हो, जो म भइहाल्छु, त्यसको प्राकृतिक हकदार हौँ। मैले सुनेको छु छिटोभन्दा छिटो केन्द्रीय समिति बसेर अथवा पार्टीको बैठक बसेर हामी केही मान्छे जसको नाम काटिएको छ हामीलाई केन्द्रीय समितिमा पुनर्स्थापित गर्ने कुरो लगभग तय भएको छ। हस्, यहाँको महत्त्वपूर्ण समय संवादको लागि विशेष धन्यवाद। थ्याङ्क यू सो मच। हस्।